नमस्कार, समय संवादको आजको श्रृङ्खलामा स्वागत छ। म सुमन शर्मा। आजको श्रृङ्खलामा हामी अहिले जुन बैंक तथा वित्तीय क्षेत्रभित्र बैंकहरूको विशेष गरी क वर्गका बैंकहरूको बिग मर्जको कुराहरू अहिले जुन बाहिर आइरहेको छ र भर्खरै बैंक तथा वित्तीय संस्थाका नियामक निकाय नेपाल राष्ट्र बैंकले क वर्गका बैंकहरूको सिइओ तथा सञ्चालक समितिका अध्यक्षसँग बसेर जुन भेटपछि वित्तीय क्षेत्रमा यो विषयलाई लिएर के कस्ता कुराहरू भइरहेका छन् यसै विषयमा बसेर आज हामी चर्चा गर्नेछौँ। र यसका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ अर्थशास्त्री एवं नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। नमस्ते। आरामै हुनुहुन्छ? आराम छु। नेपाल राष्ट्र बैंकले अहिले बैंकका सिइओहरूलाई सञ्चालक समितिका अध्यक्षहरूलाई अस्ति बुधबार विशेष गरी डाकेर हप्ता 10 दिनभित्र चाहिँ पार्टनर खोज्नुहोस् भनेर जुन भन्यो, होइन? यो कस्तो पार्टनर खोज्नुहोस् भने हो? यो आर्थिक वर्ष 76-77 को बजेट जेठ 15 गते सार्वजनिक भयो र त्यो बजेटमा बैंक तथा वित्तीय संस्थाहरू एक आपसमा मर्जर हुने नीतिलाई बढावा दिनेछ, प्रोत्साहन दिनेछ र करको छुटको व्यवस्थालाई निरन्तरता दिनेछ भन्ने उल्लेख भएको र सरकारको बजेट पार्लियामेन्टले भर्खरै पास गरेको सन्दर्भमा र त्यो बुदालाई कार्यान्वयन गर्ने काम नेपाल राष्ट्र बैंकको समेतको परेको हुनाले सम्भवतः बजेटमा उल्लेख भएका व्यवस्थालाई कार्यान्वयन गर्ने प्रयास राष्ट्र बैंकले गरेको हुनुपर्छ। यो हप्ता 10 दिनमा मर्जमा जानको लागि एउटा बैंकले आफ्नो पार्टनर खोज्न सक्छ? अब यो चाहिँ प्रोत्साहन गरेको, तपाईहरु एक आपसमा मिलेर कोसँग मिल्न सक्नुहुन्छ, मिलेर आउनुस्, मौद्रिक नीति सार्वजनिक हुँदैछ, त्योभन्दा पहिले गर्दा राम्रो हुन्छ, बजेटमा व्यवस्था छ, सरकारले भनेको छ भन्ने कुराको सन्दर्भमा त्यो कुराको भनिएको हुनुपर्छ जस्तो मलाई लाग्छ। 10 दिनभित्र पार्टनर खोज्नुस्, होइन भने फोर्स मर्जमा हामी नै पार्टनर खोजिदिन्छौँ भनेर राष्ट्र बैंकले भन्यो रे भन्ने कुराहरू पनि आइरहेछ। यो सामान्यतया अहिले एउटा सामान्य नागरिकको हिसाबबाट बाहिर बसेर हामीले हेर्दाखेरि पनि नि 10 दिनमा एउटा बैंक मर्ज हुनु, एक आपसमा मर्ज हुनु धेरै ठुलो कुरा हो, होइन? त्यसले धेरै समस्याहरू पनि आउन सक्लान् अथवा केही समस्याका समाधानहरू पनि हुन सक्छ, तर आफैमा मर्जमा जानु भनेको धेरै गाह्रो कुरा हो। त्यो पनि 10 दिनको बीचमा पार्टनर खोजेर यस्तो पार्टनर खोज्नुस् विवाहको लागि भनेर राष्ट्र बैंकले भन्यो रे। यो पार्टनर के एउटा क्लबमा डान्स गर्नको लागि मात्रै बैंकले पार्टनर खोज्ने हो अथवा यो वैवाहिक सम्बन्धमा बाँधिनको लागि नै खोज्ने हो? यो त सम्भव कतिको देख्नुहुन्छ? एउटा पूर्व कार्यकारी निर्देशकको रूपमा नेपाल राष्ट्र बैंकमा काम पनि गरिसक्नु भएको छ, होइन? त्यो हिसाबले अहिले हेर्दा कतिको सहज छ नेपालका बैंकहरूलाई अहिले पार्टनर खोज्न यो समयभित्र? सहज छैन, त्यहाँ आफ्नो प्रक्रिया हुन्छ। उदार अर्थतन्त्रमा यस प्रकारको चाहिँ हस्तक्षेप अलिकति लेत तारतम्यता चाहिँ राख्दैन। निजी क्षेत्रको विकास मार्फत हामीले चाहिँ आर्थिक विकास गर्ने भनिरहेछौँ। निजी क्षेत्रको विकासको लागि बैंक तथा वित्तीय संस्थाहरू चाहिन्छन्। त्यो सन्दर्भमा पनि उदार अर्थतन्त्रको ओभरअल फिलोसफीलाई हामीले परित्याग गरेको अवस्था चाहिँ छैन जस्तो मलाई लाग्छ। यद्यपि नेपालको संविधान 2072 मा समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने भनेको चाहिँ छ, तर हामीले यो चाहिँ निजी क्षेत्रको भूमिकालाई चाहिँ नजरअन्दाज गरेको छैन हाम्रो अरू डकुमेन्ट्सको हिसाब किताबले। त्यसैले निजी क्षेत्रलाई हतोत्साहित गर्ने, दुरुत्साहित गर्ने, मनोबल गिराउने काम नीति निर्माताहरूले गर्नु हुँदैन।
त्यसैले यो 15 दिनको अल्टिमेटम जस्तो मिडियामा आएको छ, भित्र के कुरा भए त्यो कुरा त जानकारी छैन, तर यो सम्भव हुने कुरा पनि होइन। र अर्को कुरो चाहिँ 15 दिनको अवधिमा गरिसक्नुपर्ने बाध्यता के हो, त्यसको औचित्य के हो, त्यसबाट के उद्देश्यहरू प्राप्त हुन्छन् भन्नेतर्फ पनि हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। एकातिर हामीले के भनिरहेछौँ भने दक्षिण एसियामा नेपालको वित्तीय क्षेत्र, नेपालको ब्याङ्किङ इन्डस्ट्री सर्वोत्तम, सबैभन्दा राम्रो भनेर हामीले भाषण पनि गरिराखेका छौँ, नेपाली जनतालाई भनिराखेका पनि छौँ। र अहिले चाहिँ बजेट आएको जेठ 15 हो, मौद्रिक नीति चाहिँ असारको अन्तिमतिर आउँदैछ होला। यो बीचमा के भयो नेपालको वित्तीय क्षेत्रमा, के अनहोनी भयो भन्ने कुरो नेपाली जनताले सोध्ने अधिकार चाहिँ छ नेपाली जनतालाई। र हामीले बाहिर भन्दाखेरि के भन्छौँ भने फाइनेन्सियल साउन्डनेस इन्डिकेटर्स राम्रा छन्। ब्याङ्क तथा वित्तीय संस्थाको स्वास्थ्य, वित्तीय स्वास्थ्य मापन गर्ने सूचकहरूको अवस्था अत्यन्त राम्रो छ भन्ने तथ्याङ्क हामीले सार्वजनिक गरिरहेछौँ। उदाहरणको लागि रेगुलेटरी क्यापिटल, पुँजी प्राप्तता अनुपात, क्यापिटल एडिक्वेसी रेसियो, जुन राष्ट्र ब्याङ्कले भारित जोखिम सम्पत्तिको 11% हुनुपर्छ भन्ने थ्रेसहोल्ड राखेको छ। 11% को तुलनामा 14% रहेको राम्रो रहेको तथ्याङ्क हामीले सार्वजनिक गरिराखेका छौँ। क्यापिटलको हिसाब किताबले, पुँजीको हिसाब किताबले सम्पत्ति, भारी सम्पत्तिको आधारमा गणना गरिएको पुँजी प्राप्तता अनुपात 11% को थ्रेसहोल्डको तुलनामा 14% रहेको भनिरहेछौँ। अर्को चाहिँ वित्तीय स्वास्थ्य मापन गर्ने सूचक भनेको खराब कर्जा अनुपात हो। खराब कर्जा अनुपात 2% भन्दा मुनि रहेको कुरा भनिरहेछौँ। तेस्रो चाहिँ प्रफिटेबिलिटी, मुनाफाको स्थिति के छ, मुनाफा कमाइराखेको अवस्था छ कि छैन भन्ने पनि ब्याङ्क तथा वित्तीय संस्थाको वित्तीय स्वास्थ्य मापनको घोतक हो। वाणिज्य ब्याङ्कको मात्र आर्थिक वर्ष 74-75 खुद मुनाफा चाहिँ 53 अरब रहेको तथ्याङ्क हामीले वेबसाइटमा राखेका छौँ। वाणिज्य ब्याङ्क विकास संयुक्त कम्पनीको गरेर त 64 अरब खुद मुनाफा आर्थिक वर्ष 74-75 मा रहेको कुरा छ। कुनै पनि ब्याङ्कको नेटवर्थ ऋणात्मक छैन, पोजिटिभ छ। र यी चाहिँ के हुन् भने फाइनेन्सियल साउन्डनेस इन्डिकेटर्स हुन् र नेपालको ब्याङ्क तथा वित्तीय संस्थाको वित्तीय स्वास्थ्य राम्रो रहेको कुरा छ। यो सन्दर्भमा हतार गरेर फोर्सफुल, बाध्यकारी, जबरजस्ती गर्ने खालको मर्जर हाम्रा नीति निर्माताले सोच्नुको पछाडि के हो, राम्रा उद्देश्य कतै छन् कि देशको चाहिँ मतलब आर्थिक वृद्धि दरलाई तीव्रता दिने खालका कुराहरू केही छन् भने हामीले सुन्न पाउनुपर्छ, हामीलाई जानकारी गराउनुपर्छ जस्तो मलाई लाग्छ। त्यस्ता केही कारणहरू हुन सक्छन्? अब हुन सक्छ, अब हामी फास्ट ट्र्याकको कुरा गरिरहेछौँ, ठुल्ठुला परियोजनाका कुरा गरिरहेछौँ, त्यसैले ठुला ठुला ब्याङ्कहरू चाहिन्छ भन्ने किसिमको चाहिँ हाम्रो इच्छा बाहिर आएको पनि हुनसक्छ। ठुला ब्याङ्कहरू भए राम्रो, ठुला ठुला भीमकाय ब्याङ्क हुँदा हामी ठुला ब्याङ्कहरू हामीसँग छन्, विदेशी ब्याङ्कहरूसित प्रतिस्पर्धा गर्ने खालका छन् भन्ने गर्व गर्न लायकका ब्याङ्कहरू स्थापनातिर हामी गएको हुन पनि सक्छ, हाम्रो त्यो इच्छा पनि हुन सक्छ। विदेशमा तपाईको विचारमा नि अहिलेको आवश्यकता मर्जर हो या अरू केही हो?
अहिलेको आवश्यकता के हो भने पूर्वाधारको विकास हो। दोस्रो, अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको प्रक्रिया अगाडि बढाउनुपर्छ। मध्य पहाडी लोकमार्गमा धमाधम काम भइरहेको अवस्था हामीले निर्माण गर्नुपर्छ। 1200 मेगावाट्सको बुढी गण्डकी जलविद्युत आयोजना कमिसन भएको, पश्चिम सेती 30 वर्ष भइसक्यो, त्यहाँ काम थालनी गरेर यो लोड सेडिङको यो जुन अवस्था छ सुधार त भएको छ काठमाडौँमा। काठमाडौँभन्दा बाहिर छिनछिनमा तपाईँको यो चाहिँ बिजुली गएर हैरान छ र राष्ट्रिय योजना आयोग र नेपाल विद्युत प्राधिकरणले संयुक्त रूपमा गरेको अध्ययनले 60% नेपाली जनताको लागि मात्र राष्ट्रिय ग्रिडवाला बिजुली नेसनल ग्रिड इलेक्ट्रिसिटीमा पहुँच भन्ने तथ्याङ्क नेपाल सरकारले सार्वजनिक गरेको छ र 30% जनता अझै अन्धकारमा रहेको राष्ट्रिय योजना आयोगको प्रतिवेदनमा लेखेको छ। 10%ले त्यो यो उज्यालो कार्यक्रम अन्तर्गत त्यो बिजुली पाइराखेको छ। 100% नेपाली जनता र सारा भूभागमा राष्ट्रिय ग्रिडवाला बिजुली माथि पहुँच नबढाउँदासम्म निजी क्षेत्रको उद्यमशीलता, प्रत्यक्ष वैदेशिक लगानी आदि आदि कुराहरू त हुनै सक्दैन नि। त्यसैले राष्ट्रको फोकस भनेको तीव्र आर्थिक वृद्धिको लागि कुन कुन परियोजना, के नीति कार्यक्रमहरू चाहिँ गर्नुपर्छ त्यतातिर मोडिनुपर्छ जस्तो लाग्छ मलाई। त्यसैले अर्कोतर्फ हामीलाई प्रतिस्पर्धा पनि चाहिन्छ। प्रतिस्पर्धा भएन भने निक्षेपकर्ताले पनि लाभ पाउन सक्दैनन्, ऋणीले पनि लाभ पाउन सक्दैन। त्यसैले पर्याप्त मात्रामा ब्याङ्क तथा वित्तीय संस्थाहरूको सङ्ख्या हुनुपर्छ ताकि त्यहाँ प्रतिस्पर्धाको वातावरण बनोस् र सन् 2008को जस्तो वित्तीय सङ्कट नआओस्। सन् 2008मा वित्तीय सङ्कट आउनुको पछाडि भीमकाय वित्तीय संस्थाहरू धराशायी भएर भएको। त्यसैले टु बिग टु फेलको अवस्था नआओस्। सन् 2008मा जुन ग्लोबल फाइनेन्सियल क्राइसिस भयो त्यसको पछाडि भीमकाय ब्याङ्क तथा वित्तीय संस्थाहरूको कारणले भएको र अरू देशबाट पनि हामीले पाठ सिक्नुपर्ने हुन्छ र हामी यो फोर्सफुल मर्जरको नाममा, मेगा मर्जरको नाममा भीमकाय ठुला ठुला बडेमान ब्याङ्क तथा वित्तीय संस्थाहरू निर्माण गर्ने फोर्सफुल्ली हस्तक्षेप गरेर अनि सुशासनमा पटक्कै ध्यान नदिने, अनि भोलि त्यहाँ गडबड भयो, सारा नेपाली जनताको बजेट त्यहाँ परिचालित छ, त्यसको राम्रो व्यवस्थापन छैन अनि ढले भने त्यसको जिम्मा कसले लिने? राष्ट्रले उद्धार गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू प्रति हामीले मनन गर्नुपर्ने हुन्छ। त्यसैले विश्वमा अरू क्षेत्रमा विगतमा जुन वित्तीय सङ्कट आयो, वित्तीय क्षेत्रमा समस्या आयो, त्यस पछाडि के कारण रहे र सिस्टमिकली इम्पोर्टेन्ट ब्याङ्कको कारणले गर्दा सरकारले ठुलो चाहिँ दुःख बेहोर्नु पर्यो, बजेटरी व्यवस्था गर्नु पर्यो, 4-5 वर्षसम्म राष्ट्रको ध्यान वित्तीय क्षेत्र लगाउनु पर्यो भन्ने उदाहरणहरू हामीले लिएर पाठ सिकेर अगाडि बढ्नुपर्ने मलाई चाहिँ लागेको चाहिँ छ र नकारात्मक सन्देश जाने हिसाब किताबका कुराहरू पनि हामीले गर्नु हुँदैन र कुनै ब्याङ्कमा केही समस्या छ भने निरीक्षण सुपरिवेक्षणको माध्यमबाट अनि उसलाई चाहिँ सुधार्नको लागि समय दिएर अनि सुधार गर्नको लागि समय सुझाव दिँदा दिँदै पनि कुनै ब्याङ्क सप्रेनन् सुध्रिएनन् भने त्यस्ता ब्याङ्कहरूलाई फेरि बोलाएर गोप्य रूपमा बोलाएर ल तपाईँहरू अब सक्नुहुन्न र कुनै बलियो ब्याङ्कसित मिल्नुहोस् भन्ने किसिमको प्रोत्साहन, इन्करेजमेन्ट, सपोर्ट सुविधा चाहिँ दिनुपर्ने हुन्छ। अब ब्याङ्कहरू ठिकठाक अवस्थामा छन्, सबै कुरो ठिकठाक छ भने यो नै राष्ट्रिय एजेन्डा हुनुपर्छ। यही नै हाम्रो राष्ट्रिय एजेन्डा हो।
यो गरेन भने देश अगाडि बढ्न सक्दैन भन्ने कुरा गर्दा हामी कतै देशलाई उच्च विकासको मार्गबाट हामी कतै विचलित भएनौँ भन्ने कुराहरू पनि आउन सक्छ जस्तो मलाई लाग्छ। जस्तै भयो नि अहिले यहाँले जुन ठुला आयोजनाहरूको कुरा पनि गर्नुभयो नि अघि, यस्ता ठुला आयोजनामा लगानी क्षमता बढाउनका लागि पनि यो बिग मर्जको आवश्यकता छ भनेर भनिराखिएको छ। यो तर्कसँग कतिको सहमत हुनुहुन्छ तपाईँ? अब वाणिज्य ब्याङ्क भनेको भुक्तानी व्यवस्था गर्ने वित्तीय संस्थाहरू नै हुन्। यिनीहरूबाट ठुलो क्षेत्रमा लगानी हुन सक्दैन, निजी क्षेत्रले पनि गर्न सक्दैन, प्रत्यक्ष वैदेशिक लगानी मार्फत पनि ठुला परियोजना कार्यान्वयन गर्न सकिँदैन। ठुला परियोजना, सामरिक महत्त्व राख्ने परियोजना, रणनीतिक महत्त्व राख्ने परियोजना सरकारले नै कार्यान्वयनमा ल्याउनु पर्ने हुन्छ। सरकारको क्षमता हुन्छ के स्वदेशी के विदेशी निजी क्षेत्रको क्षमता हुँदैन। किन त भन्दा सरकारले कर लगाउन सक्छ, वित्तीय साधन परिचालन गर्न सक्छ, सरकारले वैदेशिक सहायता परिचालन गर्न सक्छ, सरकारले आन्तरिक ऋण परिचालन गर्न सक्छ, सरकारले बाह्य ऋण परिचालन गर्न सक्छ। ठुला आयोजनाको कार्यान्वयनको लागि प्राइभेट सेक्टरले गर्न सक्दैन। त्यसैले हामी स्पष्ट हुनुपर्छ। देशको मुहार फेर्ने, कायाकल्प गर्ने परियोजनाहरू सरकारले नै कार्यान्वयन गर्नुपर्छ। निजी क्षेत्रको भर पर्दा 100 वर्ष कुर्नुपर्ने हुन्छ। 100 वर्ष तपाईँ हामी कुर्न सक्दैनौँ। र सानातिना प्रोजेक्टहरू 10 मेगावाट्सका, 2 मेगावाट्सका, 40 मेगावाट्सका निजी क्षेत्रले गर्न सक्छ। 100, 200, 300 निजी क्षेत्रले गर्नुपर्छ भन्ने हामी सोच राख्छौँ भने त्यो सोच गलत हुन्छ। ठुला ठुला परियोजना सरकारले नै कार्यान्वयन गर्ने हो। बुढी गण्डकी सरकारले नै कार्यान्वयन गर्ने हो। वर्ल्ड ब्याङ्कको सहयोगमा, कुनै देशको सहयोग, बाइल्याटरल सहयोग परिचालन गरेर के गरेर हुन्छ, त्यो निजी क्षेत्रलाई तपाईँले छोडिदिने हो भने तपाईँले 200 वर्ष चाहिँ कुर्नुपर्ने हुन्छ। के हामी 200 वर्ष कुर्ने यी सामरिक महत्त्वका परियोजना कार्यान्वयनको लागि भन्ने प्रश्न आउँछ। सानोतिनो व्यवसाय गर्ने, सानोतिनो चाहिँ पूर्वाधारजन्य कुराहरू गर्नुको लागि ब्याङ्कहरू थ्रु, वाणिज्य ब्याङ्क थ्रु निजी क्षेत्रले के स्वदेशी के विदेशीले गर्न सक्छ। अब होङसी सिमेन्ट नेपालमा आयो, राम्रो काम गरिराखेको छ, प्रत्यक्ष वैदेशिक लगानी हो। तर तपाईँलाई याद छ कि छैन, होङसी सिमेन्टले 16 अरब रुपियाँ नेपाली ब्याङ्कबाट ऋण लिएर त्यहाँ चाहिँ लगानी गरेको चाहिँ छ। अरुण तेस्रो 900 मेगावाट्सको 12 अरब नेपालका ब्याङ्कबाट चाहिँ सापटी लिएर अलिअलि के काम गर्यो जस्तो देखिन्छ। हामीले यही चाहेको। यदि विदेशमा पुँजी फालाफाल हुन्थ्यो, प्रत्यक्ष वैदेशिक लगानीले ठुला ठुला काम गर्न सक्थ्यो भने अहिले चर्चामा आएका यी परियोजनाहरू कार्यान्वयनमा आइसक्नु पर्थ्यो नि। त्यसैले ठुला परियोजनाहरू सरकारले नै गर्ने हो। मध्यम स्तरका विदेशी लगानीकर्तालाई आकर्षित गर्ने, त्योभन्दा साना चाहिँ स्वदेशी लगानीकर्ता मार्फत गर्ने रणनीति हामीले अवलम्बन गऱ्यौँ, ताध्यवता मिलायौँ भने अनि देश माथि जान सक्छ। अब सरकारको क्षमता छ, ठुला परियोजना आयोजन गर्ने क्षमता राख्दछ, त्यसलाई कार्यान्वयन नगरी निजी क्षेत्रको भर पर्ने हो भने हामीले चाहिँ धेरै वर्ष कुर्नुपर्ने हुन्छ। जस्तै अहिलेको समयमा विकासका कुराहरू त आफ्नो ठाउँमा छन्। अहिले नेपालको अर्थतन्त्रलाई हेर्ने हो भने अहिले जसरी राष्ट्र ब्याङ्कले 28वटा भएका कमर्सियल ब्याङ्कहरूलाई को सङ्ख्या घटाउँदै लिएर जान जुन 10 दिन 15 दिनको अल्टिमेटम पनि एक किसिमले दिएको छ। अब सायद यो मौद्रिक नीति मार्फत फोर्स मर्जको पनि कुराहरू फेरि आउला अथवा गराउला।
तपाईँले देख्दाखेरि तपाईँको नजरबाट हिजोको दिनमा नेपाल राष्ट्र बैङ्कमा एउटा कार्यकारी निर्देशक भएर बसेको आँखाबाट हेर्दाखेरि वास्तवमा आजको दिनमा नेपालमा चाहिने वाणिज्य बैङ्कहरू कतिवटा रहेछ भन्न सकिन्छ? कुनै देशमा पनि यो स्थिति हुँदैन। कहिलेकाहीँ हामी भन्छौँ यति खरबको चाहिँ अर्थतन्त्रमा यतिवटा सङ्ख्या, यति चाहिँ खरब भएको 30 अरब अमेरिकन डलर भएकोमा यति भन्ने कुराहरू गर्छौँ। त्यो रेसियोमा चाहिँ तपाईँले कुरा गर्नुहुन्छ भने त आधा वाणिज्य ब्याङ्क चाहिन्छ, 1/4 वाणिज्य ब्याङ्क चाहिन्छ भन्ने जस्ता तपाईँको यस्ता चाहिँ बेतुक्का कुराहरू हामीले गर्नुपर्ने हुन्छ। विविध किसिमका फ्याक्टरले चाहिँ निर्धारण गरेको हुन्छ। अब नेपालमा के छ भने वित्तीय पहुँच पुगेको जनसङ्ख्याको अनुपात 45% मात्र छ। भारतमा 80% चाहिँ छ। अब 100% पुर्याउन नसके तापनि भारतले पुर्याएको अवस्थामा नेपाललाई लैजाने प्रयत्न हामीले गर्नुपर्ने हुन्छ र त्यो दिशामा जानको लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूको सङ्ख्या घटाउने कि बढाउने भन्ने कुराहरू पनि हुन्छ। एज इट इज राखेर अगाडि जाऊ भन्ने कि अनि कन्सोलिडेसनमा गएर सङ्कुचित गरेर हामी उद्देश्य प्राप्त गर्न सक्छौँ भन्ने प्रश्न हुन्छ। अर्को नेपालमा चाहिँ इन्फर्मल इकोनोमीको आकार, अनौपचारिक अर्थतन्त्रको आकार 37% रहेको कुरा विश्व ब्याङ्कको प्रतिवेदनले भनेको चाहिँ छ। हाम्रो फोकस के त भन्दा यो अनौपचारिक क्षेत्रलाई औपचारिकरण गर्ने, ब्याङ्क तथा वित्तीय संस्थाको नेटवर्कमा ल्याउने भन्ने उद्देश्य हुन्छ ताकि लगानीयोग्य साधन बढोस् अनि सरकार चाहिँ सबै नेपाली पुग्न सकोस् भन्ने नै हो। अब तपाईँको वित्तीय पहुँचको अवस्था जुन 45% जनताले मात्रै पाएको, अनौपचारिक क्षेत्रको अर्थतन्त्रको आकार 37% रहेको पृष्ठभूमिमा अहिले भएका ब्याङ्क तथा वित्तीय संस्था मार्फत हामी यी दुईटा उद्देश्य चाहिँ पुरा गर्न सक्छौँ। यत्रो वर्ष भइसक्यो, केही सुधार त भइराखेको छ र यी कुराहरू नगरेर अनि वित्तीय संस्थाहरूको सङ्ख्यामा खेलिरहने हो भने कतै हामी चाहिँ हाम्रा लक्ष्यप्रति स्पष्ट नभएको, गन्तव्यप्रति हामी स्पष्ट नभएको पनि हुन्छ। त्यसैले वित्तीय क्षेत्रको हाम्रो डिरेक्सन के हो, हाम्रो जाने बाटो के हो, वरिपरि घुम्ने हो कि स्पष्ट रूपमा अगाडि बढ्ने हो, त्यो निर्देशन, त्यो दिशा निर्देश नीति निर्माताले चाहिँ दिनुपर्ने हुन्छ। र हामी चाहिँ सन् 2030मा नेपाललाई लोअर मिडल इन्कमको हैसियतमा पुर्याउन चाहन्छौँ। हामीले 15औँ योजना जुन ड्राफ्ट पास भइसकेको छ त्यो मार्फत हाम्रा उद्देश्यहरू उजागर गरेको अवस्था चाहिँ छ। अर्थतन्त्र विस्तार हुनुपर्छ, पर क्यापिटा इन्कम बढ्नुपर्छ, जीडीपी बढ्नुपर्छ, जीडीपीको आकार अहिलेको भन्दा ठुलो हुनुपर्छ भनिरहेछौँ भने वित्तीय क्षेत्रको आकार पनि त बढ्नु पर्यो। जुन दिशामा राष्ट्रिय अर्थतन्त्र गइराखेको छ, लैजान चाहन्छौँ, त्यही दिशामा वित्तीय क्षेत्र पनि लैजानुपर्छ। त्यसमा चाहिँ तारतम्यता हुनुपर्छ जस्तो लाग्छ। त्यसैले वित्तीय क्षेत्रप्रतिको हाम्रो स्टान्स, कार्यदिशा के हो? यथास्थितिवादी सोच हो या दीर्घकालीन सोच हो? लक्ष्य दीर्घकालीन छ, यथास्थितिवादी छ भन्ने तर्फ पनि हामीले सोच्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तै यो वाणिज्य ब्याङ्कहरूको पुँजी 2 अर्बबाट 8 अर्ब पुर्याउँदा तपाईँ राष्ट्र ब्याङ्कमै हुनुहुन्थ्यो होइन? त्यो बेलामा राइट सेट जारी गरेर भए पनि 8 अर्ब पुँजी पुर्याउने भन्ने यदि त्यो क्लज नभइदिएको भए आज फेरि यो 2 वर्षपछि आएर आज फेरि यो बिग मर्सको कुरा आउँदैन थियो होला। त्यो बेलामा गल्ती भयो हो राष्ट्र ब्याङ्कबाट? गल्ती भएको हो त मैले भन्दिनँ। किन त भन्दा 2 अरबबाट 8 अरब चुक्ता पुँजी वृद्धि गर्ने जुन पृष्ठभूमि थियो, त्यो पृष्ठभूमि के थियो भने लोड सेडिङको अवस्था थियो। 18 घण्टा
यो मुलुकले चाहिँ लोड सेडिङ भोगिराखेको अवस्था थियो र राष्ट्रिय बहस के थियो भने लोड सेडिङबाट देशलाई मुक्त गराउन के गर्नुपर्छ गरौँ भन्ने थियो र निजी क्षेत्रले जलविद्युतमा लगानी गरोस्। सरकारको प्रयासले मात्र पुग्दैन, साधन स्रोतको अभाव छ सरकारका धेरै लक्ष्यहरू छन्, सामाजिक लक्ष्य पनि छन्। त्यसैले निजी क्षेत्रले जलविद्युत परियोजनामा लगानी गरोस् भन्ने चाहना थियो र ब्याङ्क तथा वित्तीय संस्थाबाट सापटी लिएर ऋण परिचालन गरेर निजी क्षेत्रले लगानी गरोस् भन्ने थियो। तर त्यहाँनिर सिङ्गल बरो लिमिटको कुराहरू पनि थियो। कोर क्यापिटलको कुनै क्षेत्र कुनै कम्पनीलाई तपाईँको 25% बढी दिन पाइँदैन भन्ने थियो र त्यसलाई दृष्टिगत गरेर ब्याङ्क तथा वित्तीय संस्थाको चुक्ता पुँजी वृद्धि बढ्यो भने उनीहरूले जलविद्युत जस्ता परियोजनामा बढी लगानी गर्न सक्छन् भन्ने प्रमुख उद्देश्य लिएर चुक्ता पुँजी वृद्धि कार्यक्रम अगाडि चाहिँ बढाइएको हो। त्यो उद्देश्य लिएको हुनाले ब्याङ्कहरूको 2 अरबबाट 8 अरब अहिले धेरै ब्याङ्कहरूको 2टा ब्याङ्क बाहेकको पुगिसकेको अवस्था चाहिँ छ। 2072 मा वाणिज्य ब्याङ्कले जलविद्युतमा लगानी गरेको रकम कर्जा 31 अरब थियो भने आज 2076 वैशाख मसान्तमा 105 अरब पुगेको छ। वाणिज्य ब्याङ्कहरूले 105 अरब जलविद्युत परियोजनामा लगानी गरेको अवस्था चाहिँ छ। 72 सालमा 31 अरब मात्र लगानी थियो भने त्यसमा त सुधार भएको छ। केही निजी क्षेत्रमा जलविद्युत परियोजनाहरू कार्यान्वयनमा आएका चाहिँ छन्। अब अहिले आएर चुक्ता पुँजी वृद्धिका चाहिँ धेरै उद्देश्य राख्नुपर्छ भन्ने कुरा गर्ने हो भने हामी गलत हुन्छौँ। एउटा इन्स्ट्रुमेन्टको एउटा लक्ष्य हुनुपर्ने हुन्छ। तपाईसँग एउटा इन्स्ट्रुमेन्ट छ, खुकुरी छ भने एउटा काम गर्न सक्नुहुन्छ। मासु काट्ने काम, रुखको हाँगा काट्ने कामहरू दुईटै पटक एउटै काम त गर्न सक्नुहुन्न नि। त्यसैले नीतिका उद्देश्यहरू चेन्ज गर्दा यस प्रकारको चाहिँ तपाईँको कुराहरू चाहिँ आउँछ। त्यसैले गोल पोस्ट शिफ्ट गर्ने होइन, गोल पोस्ट जहाँ छ त्यही राखेर फुटबल खेल्नुपर्छ। फुटबल खेल्दा गोल पोस्ट चाहिँ शिफ्ट गर्न थाल्नुभयो भने आजको दिनमा अब 2 वर्षभित्र एउटा ब्याङ्कले 16 अर्ब पुँजी पुर्याउन सक्छ। अब हकप्रतबाट त उठाउन पाइएन। अब तपाईँले यस्ता अब त कि त 16 अर्ब आफैले पुर्याउनु पर्यो होइन भने बोनसबाट उठाउनु पर्यो। सम्भव कतिको छ? तत्काल यो म सम्भव जस्तो लाग्दैन। जुन हिसाब किताबको प्रेसर लगानीयोग्य साधनको अवस्था चाहिँ छ, देश बाहिरबाट हिजोको भन्दा बढी स्रोत आइराखेको चाहिँ छैन। रेमिट्यान्स एब्सोल्युट एमाउन्ट बढे तापनि जिडिपीसँगको अनुपात हेर्ने हो भने घटेको छ। कुनै बेला 30% थियो जिडिपीसँगको अनुपात, अहिले 25%मा झरेको अवस्था चाहिँ छ। यद्यपि त्यो एब्सोल्युट एमाउन्ट छ नि त्यो त बढेको छ, तर जिडिपीको लाई रेफरेन्स मान्ने हो भने घटेको अवस्था चाहिँ छ। जिडिपीको आकार बढे अनुसार बढेको देखिँदैन। र एफडिआई चाहिँ आर्थिक वर्ष 74-75 मा 17.5 अरब हामीले प्राप्त गरेका थियौँ। अब यो वर्षमा चाहिँ घटेको अवस्था चाहिँ छ। हामी के चाहन्थ्यौँ भने धेरैभन्दा धेरै प्रत्यक्ष वैदेशिक लगानी यो भित्रमा आओस्, लगानी होस् भन्ने चाहन्छौँ। तर त्यो हुन सकिराखेको अवस्था छैन। हुँदा यी प्रत्यक्ष वैदेशिक लगानीसित सम्बन्धित परियोजना हुङ्सी सिमेन्ट र यो चाहिँ अरुण तेस्रोले त नेपालकै ब्याङ्कहरूबाट एउटाले 16 अरब एउटाले 12 अरब चाहिँ ऋण परिचालन गरेर यो हाम्रो निजी क्षेत्रको लगानीलाई विस्थापित गरेको जस्तो पनि देखिन्छ। त्यसैले गाह्रो छ नेपालमा पुँजी परिचालन गर्न। अब ब्याङ्कहरूलाई अब 8 अरबबाट 16 अरब 34 अरब 50 अरब पुर्याउनेतिर लाग्ने हो भने ब्याङ्क बाहिर जुन कर्जा लगानी हुनुपर्ने हो, रोजगारीका अवसरहरू सृजना गर्न, पूर्वाधारमा सानोतिनो लगानी गर्ने, त्यसबाट हामी वञ्चित हुन सक्छौँ।
अहिले त यो पुनर्निर्माणमा केही लगानी खर्च भइरहेछ, जिडिपीलाई सपोर्ट भइरहेछ। 1-2 वर्षमा त्यो क्षेत्र पनि हुँदैन। त्यसैले अहिले 6% को आर्थिक वृद्धि भइराखेको छ। पुनर्निर्माण, लोड सेडिङमा सुधार अनि तपाईँको ब्याङ्क तथा वित्तीय संस्थाबाट प्रभावित कर्जा 22% को ग्रोथ समेतको कारणले अहिले 6% को ग्रोथ भइरहेछ। अन टप अफ द्याट मनसुन पनि राम्रो रह्यो। जिडिपीको ग्रोथ एग्रिकल्चर कृषिको चाहिँ वृद्धि चाहिँ 5% यो वर्ष रहने अनुमान पनि छ। आगामी वर्ष के हुने थाहा छैन। त्यो हिसाब किताबले चाहिँ कुरा गर्दा एकहोरो हिसाब किताबले ओभर किलिङ हुने हिसाब किताबले हामीले कार्य गऱ्यौँ भने अर्थतन्त्रका अरू क्षेत्र प्रभावित हुन सक्ने हुन्छ। त्यसैले यो विगत 3 वर्षमा 2 अरबबाट 8 अरब 4 गुणा चुक्ता पुँजी गर्ने प्रयास हामीले गऱ्यौँ। त्यसमा सफल पनि भएका छौँ। त्यसलाई विश्राम गरेर केही वर्षसम्म अरू कुराहरू वित्तीय क्षेत्र सुधार सम्बन्धी कुराहरू गर्नुपर्ने हुन्छ। वित्तीय पहुँच विस्तार गर्ने कुरा गर्नुपर्ने हुन्छ। अनौपचारिक क्षेत्र घटाउने कामतिर हामीले नीति निर्माण गर्नुपर्छ जस्तो मलाई लाग्छ। लगभग हामी अहिले कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। हामी एकदम छोटकरीमा कुराकानी गरौँ। अब जस्तै अब यो आउने मौद्रिक नीतिले यो मर्ज बाहेक अरू के कुरालाई विशेष जोड दिनु पर्ला? मलाई के लाग्छ भने एकदम छोटकरीमा लगानीयोग्य साधन कसरी बढाउने भन्ने जुन चुनौती छ, अहिले 22% को कर्जा वृद्धि त भएको छ, त्यसलाई इन्ट्याक्ट राख्नलाई पनि लगानीयोग्य साधनको व्यवस्थापन गर्नुपर्ने हुन्छ। यो सन्दर्भमा सिसिडी रेसियो के गर्ने भन्ने कुरा पनि आइरहेछ। लगानीयोग्य साधन बढाउने यदि मौद्रिक नीति मार्फत आगामी आर्थिक वर्षदेखि लिक्विडिटी कभरेज रेसियो र नेट स्टेबल फन्डिङ रेसियो बासल 3 ले व्यवस्था गरेका हामी लागू गर्दै जाने र सिसिडी रेसियो हटाउने भन्नेतिर लाग्यो भने तत्कालको लागि केही रूपमा आन्तरिक रूपमा वित्तीय स्रोत लगानीको लागि, निजी क्षेत्र लगानीको लागि यी कुराहरू चाहिँ हामी अगाडि बढ्न सक्छौँ। र अर्को कुरा वित्तीय पहुँच कसरी विस्तार गर्ने भन्नेतर्फ पनि हामी लाग्नुपर्ने हुन्छ। वित्तीय स्रोत परिचालन गर्न जहाँ ब्याङ्क छैन त्यहाँका मानिसहरूसित पनि केही वित्तीय स्रोत त छ, बचत त छ, त्यो चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा ल्याएर वित्तीय साधन बढाउने कुराहरू गर्नुपर्छ। नम्बर 3, मौद्रिक नीतिले मुलुक सङ्घीयतामा गइसक्यो। निर्वाचन भएर 3 तहका सरकारहरू बनिसके, बजेट मार्फत सङ्घीय ढाँचाको कार्यान्वयन भइराखेको चाहिँ छ। मौद्रिक नीतिमा पनि सङ्घीयताले प्रवेश पाउनु पर्यो। राष्ट्र ब्याङ्कले 7 प्रदेशमा आफ्नो उपस्थिति गरिसकेको छ, त्यो संरचना निर्माण गरिसकेको चाहिँ छ। र राष्ट्र ब्याङ्कले यो चाहिँ वित्तीय साक्षरता जुन कुरा छ, ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो मुनाफाको 1% चाहिँ वित्तीय साक्षरतामा खर्च गर्नुपर्छ भन्ने व्यवस्था गरेको चाहिँ छ। त्यसमा न्यूनतम प्रत्येक प्रदेशमा 10%, त्यसको 10% खर्च गर्ने व्यवस्था गरेर सङ्घीयतालाई स्वीकारिसकेको अवस्था छ। अब मौद्रिक नीतिका जुन उपकरण छन्, जस्तै तपाईँको कृषि कर्जा न्यूनतम 10% पुर्याउनु पर्ने, प्राथमिकता प्राप्त क्षेत्रमा 25% पुर्याउनु पर्ने भन्ने कुरा छ। अब यसमा चाहिँ तपाईँको प्रान्तगत हिसाब किताबले पनि यसको विकेन्द्रीकरण गर्नुपर्छ। यी सुविधाको लाभ राष्ट्र ब्याङ्कले यो त हस्तक्षेप हो। वाणिज्य ब्याङ्कहरूलाई, ब्याङ्क तथा वित्तीय संस्थालाई राष्ट्र ब्याङ्कले हस्तक्षेप के गरेको छ भने आफ्नो पोर्टफोलियोको 10% कृषिमा लगानी, अनिवार्य रूपमा लगानी गर्नु भनेर हस्तक्षेप गरेको छ। यो हस्तक्षेपको लाभ हिजो जसले लिइरहेथे अब पनि उनीहरूले लिने कि मुलुक सङ्घीयतामा गएको छ, सातै प्रान्तका किसानहरूले पाउने भन्ने कुरातिर मौद्रिक नीति केन्द्रित हुनुपर्छ। अर्को, राष्ट्र ब्याङ्कले पुनर्कर्जा कोष 50 अरब पुर्याएको छ। यो चाहिँ 1% विशेष पुनर्कर्जा र 4% साधारण पुनर्कर्जा मार्फत यो 50 अरब सहुलियतपूर्ण कर्जा ब्याङ्कहरूलाई राष्ट्र ब्याङ्कले उपलब्ध गराउँदै आएको छ। अब यस्तो पुनर्कर्जा 1% पुनर्कर्जा लिने ब्याङ्कले आफ्नो ऋणीबाट 3% भन्दा बढी ब्याज लिन पाउँदैन। 4%
पुनर्कर्जा राष्ट्र ब्याङ्कले दिने ब्याङ्कले आफ्नो ऋणीबाट 8% बढी ब्याज लिन नपाउने व्यवस्था छ। यस्तो सहुलियत कर्जा चाहिँ साथै प्रान्तका उद्यमी व्यवसायीहरूले पनि प्राप्त गर्नु पर्यो, ताकि यो मुलुकमा मौद्रिक नीतिको कारणले समेत सन्तुलित विकास होस् र राष्ट्र ब्याङ्क सबैको लागि सान्दर्भिक पनि हुनु पर्यो। कुनै पहिले जसको लागि सान्दर्भिक थियो मौद्रिक नीति, ती मानिसहरू जम्मा भएर काठमाडौँका होटलमा जम्मा भएर राष्ट्र ब्याङ्कलाई दबाब दिएर ती सुविधाहरू सधैँ लिइराख्ने भन्दा पनि सबै नेपालीले पाउने हिसाब किताबले यी 3 किसिमका चाहिँ व्यवस्था आगामी मौद्रिक नीतिमा हुनुपर्छ जस्तो मलाई लाग्छ। जस्तै अन्त्यमा मैले अर्को एउटा प्रश्न पनि जोड्न चाहेँ यसैमा। जस्तै अहिले ब्याङ्कको सञ्चालक समितिमा पनि एउटा व्यवसाय रहेको देखिएको छ होइन? यसलाई पनि राष्ट्र ब्याङ्कले सम्बोधन गर्ने भन्ने कुराहरू आइ पनि रहेछ। यो मौद्रिक नीतिले यो कुराहरू उल्लेख हुन्छ हुँदैन अथवा आउन सक्ने नसक्ने कस्तो छ? एउटै व्यक्ति व्यवसाय पनि अनि ब्याङ्कर पनि। यो राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले गर्न सक्ने विषय होइन। यद्यपि ब्याङ्कर र व्यवसायी छुट्याउने राष्ट्र ब्याङ्कको सदैव एजेन्डा कार्यसूची रहँदै आएको छ। अहिलेसम्म राष्ट्र ब्याङ्क सफल हुन सकेन। यो यसको मूल एजेन्डा, मूल कार्यसूची हुँदाहुँदै राष्ट्र ब्याङ्कले वकालत गर्दा गर्दै राष्ट्र ब्याङ्क सफल हुन सकिरहेको छैन। यो कुरा नेपालको संसदले गर्ने हो। यो कुरा ऐनमा व्यवस्था गर्नुपर्ने हुन्छ। यो कुरा बाफिया ब्याङ्क तथा वित्तीय संस्था ऐन छ नि, यसमा हुनुपर्छ। यो सफल हुन सकिएन, तर यस पटक आशा गरौँ बाफियामा संशोधन हुँदैछ र नेपालको संसदले, सार्वभौम सत्ता सम्पन्न सङ्घीय संसदले यो ब्याङ्कर र व्यवसाय छुटाउने कुरामा सहयोग गरोस्, यस प्रकारको ऐन पास गरोस् र सदाका लागि यो संस्थागत सुशासन, कर्पोरेट यो तपाईँको गभर्नेन्समा जुन समस्या रहँदै आएको छ, सदाको लागि यो मुद्दाको छिनोफानो होस् भन्ने चाहना हामी सबैको चाहिँ छ। हस् त थापाजी, यहाँको समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मौका दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद। हस्, थ्याङ्क यू, धन्यवाद। आजको लागि समय संवाद यति नै। अर्को श्रृङ्खलामा हामी पुनः उपस्थित हुनेछौँ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।